सजिलो तरिका सेलरोटी बनाउने पहिलोचोटि नै एकदमै राम्रोसँग बनाउन सक्नुहुन्छ। हेलो फ्रेन्ड्स, नमस्ते। ambucooksमा यहाँहरू सबैजनालाई स्वागत छ। आज मैले सेलरोटीको एकदमै सजिलो रेसिपी लिएर आएको छु। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले मोटो चामल, यो ताइचिनको चामल भन्छ, 1 केजी लिएको छु। यसलाई मैले राम्ररी केलाएर अब यो भाँडामा राखेर 3 चोटि मजाले धुएर ल्याउने छु। सुरुमा हेर्नुहोस् त, यो मैले मजाले धुएर सफा पानी बनिसकेको छ। अब यसलाई छोपेर म 5 घण्टा भिजाउने छु। त्यसरी नै यो 2 चम्चा मेथीलाई पनि म पानीमा 5 घण्टासम्म भिजाएर राख्नेछु। म चाहिँ आज मेथी राखेर सेलरोटी बनाउँदैछु। यसले एकदमै राम्रोसँग सेलरोटी घुम्छ साथीहरू। 5 घण्टापछि ल हेर्नुहोस् त, पानी अब धेरै कम भइसकेको छ। यो मजाले भिजिसकेको छ। यहाँ हेर्नुहोस् त, अब चाहिँ यसलाई सबै पानीहरू ड्रेन आउट गर्नुपर्ने हुन्छ। सेलरोटी पहिलोचोटि बनाउँदै हुनुहुन्छ भने पनि यसरी बनाउँदाखेरि बिग्रिँदैन साथीहरू। एकदमै राम्रो सेलरोटी बनिन्छ अनि खाँदा पनि एकदमै टेस्टी हुन्छ। कुनै पनि चाल्नीमा यसरी चामललाई राखेर हामीले सबै पानीहरू तर्काउनुपर्छ, अथवा हामीले चामललाई हातले निकालेर नाङ्लोमाथि राखेर पनि एकछिनसम्म फैलाएर यसको पानी सुकाउन सक्छौँ साथीहरू। यसरी मैले सबै चामलहरू यसमा राखिसकेँ। अब यसलाई म 10 मिनटको लागि यत्तिकै छोड्नेछु अनि त्यसपछि यसलाई म थोरै थोरै गरेर ग्राइन्डरमा राखेर पिस्नेछु। ल अब 10 मिनटपछि म यसलाई थोरै थोरै गर्दै यो मिक्सर ग्राइन्डरको जारमा राख्दैछु। एकैचोटि धेरै राखेर पिस्नु हुँदैन हामीले। अब यसमा म घिउ राख्दैछु 1 टेबल स्पुन। त्यसै गरेर चिनी पनि सँगै एड गर्दैछु 2 टेबल स्पुन। अब यो भिजाएर राखेको मेथी दाना हेर्नुहोस् त, यो पनि राम्ररी भिजिसकेको छ। अब यसलाई पनि म सुरुमा यो सानो मिक्सी ग्राइन्डरमा राखेर पिस्नेछु। यसमा पिस्दाखेरि 2 टेबल स्पुन पानी राखेर पिस्नुपर्छ अनि एकदमै राम्रोसँग पेस्ट बनिन्छ। हेर्नुहोस् त, सेलरोटीमा मेथीको पेस्ट राख्यौँ भने मजाले सेलरोटी घुम्छ अनि यसको बास्ना पनि मिठो हुन्छ। तर यो तितो भने अलिकति पनि हुँदैन साथीहरू। यो हाफ टिस्पुन मैले यहाँ राख्दैछु अनि थोरै यहाँ पानी राख्दैछु। यसरी हामीले सबै कुरो एकैचोटि राखेर पिस्यौँ भने सबै राम्ररी मिक्स हुन्छ। अब यसलाई पिसेर मैले ल्याइसकेँ। हेर्नुहोस् त, यसलाई हामीले पिस्दाखेरि धेरै एकदम मिहिन गरेर पिस्नु हुँदैन। म देखाउँदैछु, यो हल्का खस्रो नै हुनुपर्छ। हेर्नुहोस् त, यो खस्रो खस्रो छ। यसले चाहिँ एकदमै राम्रो सेलरोटी बन्छ। यसलाई यत्तिको पातलो गर्नुपर्छ। हेर्नुहोस् त, यो धेरै बाक्लो पनि छैन अनि धेरै पातलो पनि छैन। अब यसलाई म एउटा बलमा खनाउने छु। यसरी हामीले एकैचोटि पिस्दाखेरि यसमा मजाले चिनी पनि पिसिन्छ अनि घिउ पनि पिसिन्छ। थोरै थोरै गर्दै पिसिएकोले गर्दा एकदमै राम्रोसँग मिक्स हुन्छ साथीहरू। त्यसरी नै फेरि एकचोटि म पिसेर देखाउने छु। यहाँ हेर्नुहोस् त, 2 अन्जुली यसरी भरिभरि मैले यहाँ चामल राखेँ अनि 1 टेबल स्पुन यो घिउ राख्दैछु। त्यसरी नै चिनी चाहिँ हामीले स्वादअनुसार राख्नुपर्छ। यहाँ मैले 2 टेबल स्पुन जति चिनी राख्दैछु। अब 1 टेबल स्पुन यो मेथीको पेस्ट, योभन्दा बढी चाहिँ हामीले मेथीको पेस्ट एड गर्नु हुँदैन। जम्मा 2 टिस्पुन अनि पानी राख्नुपर्छ आधा कप जति साथीहरू। यति भए मजाले यो ब्याटर एकदमै राम्रो बनेर तयार हुन्छ। ल हेर्नुहोस् त, एकदमै सजिलोसँगले यसरी हामीले सेलरोटीको ब्याटर बनाएर तयार गर्न सक्छौँ। यसलाई पनि म यसरी नै बलमा खनाउने छु। चामल एकदमै राम्रोसँग भिजेको भएर हामीले आधा कप मात्रै पानी राख्दा पनि मजाले यो ब्याटर बनिरहेको छ। तर चामल राम्रोसँग भिजेको छैन भने हामीलाई यहाँ आधा कपभन्दा बढी पनि पानी लाग्न सक्छ साथीहरू। यसरी सबै ब्याटर बनाएर मैले तयार गरिसकेँ। अब यसलाई हामीले आधा घण्टा रेस्ट गर्न राख्नुपर्छ। पिसेर आधा घण्टा हामीले यसलाई रेस्ट गर्न राखिसकेपछि यो अझै राम्रोसँग फुलिएको हुन्छ साथीहरू। यो चामल अझै भित्रसम्म मजाले भिज्छ अनि यो ब्याटर हेर्नुहोस् त, म देखाउँछु तपाईँहरूलाई। यो हेर्नुहोस् त, अघिको भन्दा कति बाक्लो भइसकेको छ। यो अघि हाम्रो जतिको पातलो थियो त्योभन्दा यो बाक्लो भइसकेको छ। अब यसलाई हामीले एकचोटि मजाले चलाइदिनुपर्छ। हेर्नुहोस् त, यो कति बाक्लो छ, म तपाईँहरूलाई देखाउँछु। यसरी हामीले सेलरोटी बनाउँदाखेरि यो हामीले जसरी माथिबाट यसरी सेलरोटी बनाउँछौँ, यो हेर्नुहोस् त, यसरी घुमाउँदा मजाले सेलरोटी बनिनुपर्छ। तर यो छुटिँदै गइरहेको छ, त्यसैले यसमा हामीले मनतातो पानी थपेर फेरि एकचोटि मजाले मिक्स गर्नुपर्छ। म चाहिँ यसको सहायताले एकचोटि यसलाई मिक्स गरिदिन्छु।
हामीले हातैले पनि यसलाई मिक्स गर्न सक्छौँ साथीहरू। ल यसरी मजाले यो अब मिक्स भइसकेको छ। अब चाहिँ म यसमा यो अलैँचीको धुलो, यो चाहिँ 8-10 वटा अलैँचीलाई मैले सानो धुलो बनाएर राख्दैछु। त्यसै गरेर यो बेकिङ सोडा 2 पिन्च जति राख्दैछु साथीहरू, धेरै राख्नु पर्दैन बेकिङ सोडा। अनि यो दुईटालाई मजाले यसरी हामीले फेरि एकचोटि मिक्स गरिदिनुपर्छ। अलैँचीले सेलरोटीमा मिठो बास्ना आउँछ। त्यसै गरेर बेकिङ सोडाले चाहिँ यसलाई मजाले फुलिनमा सहायता गर्छ। अब हेर्नुहोस् त यो मजाले घुमेर सेलरोटी बनिसक्यो। अब चाहिँ हामीले यसलाई पकाउनुपर्छ। यहाँ मैले यो सेलरोटी पकाउने यो प्यान लिएको छु। हेर्नुहोस् त यसको बिचको भाग उठेको हुन्छ, जसले गर्दा सेलरोटी मजाले घुम्छ साथीहरू। अब यसमा हामीले कुकिङ ओइल राख्नुपर्छ। यहाँ मैले सनफ्लावर ओइल राख्दैछु। अनि यो चाहिँ हेर्नुहोस् त सेलरोटी घुमाउनलाई एकदमै सजिलो हुन्छ। यो चाहिँ मैले स्प्राइटको बोतललाई काटेर बनाएको। हाई फ्लेममा तेलबाट धुवा निस्किन्जेलसम्म तातिएपछि यहाँ मैले चेक गर्दैछु। हेर्नुहोस् त यो एकदम राम्रोसँग तातिसकेको छ। अब चाहिँ हामीले यो ब्याटरलाई स्प्राइटको बोतलमा भर्ने अनि 2 औँलाले छोपेर ल्याएर यसरी बिस्तारै हामीले घुमाउनुपर्छ। अब ठ्याक्क यहाँ आइपुगेपछि फेरि यसलाई हामीले बन्द गर्नुपर्छ र उचालेर निकाल्नुपर्छ। यसरी हामीले यो बोतलको सहायताले एकदमै सजिलोसँग सेलरोटी बनाउन सक्छौँ। एकछिनसम्म हामीले यसलाई चलाउनु हुँदैन, यो धेरै नरम हुन्छ अनि भाँचिन्छ। अब एकछिनपछि यसलाई यसरी पल्टाइदिनुपर्छ। यसरी बिस्तारै दुईतिरै पल्टाउँदै सेलरोटीलाई मजाले पकाउनुपर्छ। हामीले एकदमै होसियारीसँग यसलाई पल्टाउनुपर्छ। तातो तेल उछिटेर हाम्रो हाततिर अनुहारतिर आउन सक्छ साथीहरू। अब यतिको कलर भएपछि चाहिँ यसको भित्रसम्म मजाले पाकिसकेको हुन्छ। अब यसलाई हामीले निकालिदिनुपर्छ अनि फेरि अरू एउटा सेलरोटी म पकाएर देखाउने छु। यसरी राख्नुपर्छ, हामीले बिस्तारै घुमाउनुपर्छ अनि यहाँ आइपुगेपछि फेरि यसलाई यसरी बन्द गर्नुपर्छ अनि निकाल्नुपर्छ। हामीले सेलरोटी घुमाउँदा तातो तेलमा हात पर्न सक्छ, त्यसैले नअत्तालिकन होसियारीपूर्वक घुमाउनुपर्छ। यसरी नै हामीले सबै सेलहरू बिस्तारै राख्दै पकाउँदै निकाल्नुपर्छ। हामीले घरमा सेलरोटी बनाउने प्यान छैन भने ठुलो कराईमा तेल राखेर बीचमा एउटा गह्रौँ कचौरा घोप्टाएर पनि बनाउन सक्छौँ साथीहरू। जस्तो कि तामा काँसको कचौरा अथवा ठुलो साइजको दियो पनि बीचमा घोप्टाएर यसरी घुमाउन सक्छौँ। साथै सेलरोटी घुमाउनको लागि हामीले कुनै पनि बोतललाई यसरी काटेर ब्याटर भरेर मजाले घुमाउन सक्छौँ। यी टिप्सहरू फलो गरेर सेलरोटी बनाउने ट्राई गर्नुभयो भने नयाँ साथीहरूले पनि पहिलोचोटि नै एकदमै राम्रो सेलरोटी बनाउन सक्नुहुन्छ साथीहरू। यसरी मैले सबै सेलरोटीहरू बनाइसकेँ, हेर्नुहोस् त। अब नयाँ साथीहरूले पनि यसरी नै सजिलो तरिकाले घरमा आफै सेलरोटी बनाउनुहोला। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा अझै राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा थ्याङ्क यू सो मच। मेरो च्यानल ambucooksमा यसरी नै जोडिरहनुहोला। बाई बाई एन्ड टेक केयर। ह्याप्पी कुकिङ।